हेलो एभ्री वान हामी चाहिँ जर्नल इन्ट्रिज हेरेर आएको छौँ र जर्नल इन्ट्रिजमा हामीले फर्फिचर अफ सियर्सको कुराहरू गर्दैथ्यौँ फर्फिचर अफ सियर्समा चाहिँ हामीले जस्तै अब इस्युड एट पार इस्युड एट प्रिमियम होइन त्यसै गरी इस्युड एट डिस्काउन्टको कुराहरू गरेका थियौँ फर्फिचर भन्ने बित्तिकै अब कसैले नतिरेको पैसा भनेर हामीले योभन्दा अघिल्लो क्लासहरूमा डिस्कस गरेका छौँ अब हामीलाई चाहिँ यहाँ के दिएको छ भन्दा एउटा क्वेसन दिएको छ है जस्तै यो कोइसन चाहिँ इक्जाम ओरिएन्टेड भ्यूबाट इक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ इक्जाममा हामीलाई यस्तै खालको क्वेसन्सहरू सोध्ने गर्छ है मैले चाहिँ अहिले यो क्लास चाहिँ अब इक्जाम ओरिएन्टेड भएर इक्जाममा फोकस भएर गरिरहेको छु है हामीलाई इक्जाममा क्वेसन्सहरू कसरी सोध्छ त भनेर हामीले कुराहरू गर्दैछौँ जस्तै अब इक्जाममा क्वेसन्स कसरी आउँछ अ कम्पनी इस्युड ट्वेन्टी फाइभ सियर्स अफ रुपिज ट्वेन्टी इज होइन एट रुपिज ट्वेन्टी टू पेबल भनेको बिस रुपियाँको दरले चाहिँ सेयर इस्यु भएको छ र ट्वेन्टी टू भनेको अब दुई रुपियाँ चाहिँ के भएको छ यहाँ प्रिमियम भनेर आएको छ है जस्तै एप्लिकेसनमा पाँच रुपियाँ छ फर्स्ट एन्ड फाइनल कलमा नौ रुपियाँ छ त्यसै गरी एलोटमेन्टमा कति छ त आठ रुपियाँ छ है भनेको टोटल कति भयो ट्वेन्टी टू भयो इन्क्लुडिङ प्रिमियम भन्यो अब प्रिमियम कहाँ इन्क्लुड भएको छ यहाँ एलोटमेन्ट मनीमा इन्क्लुड भएको छ होइन ल अब यो यस्तो खालको क्वेसनलाई हामीले कसरी जर्नल बनाउने भन्ने कुराहरू छ मिस्टर राम अ होल्डर अफ वान थाउजन्ड सेयर फेल टु पे फर्स्ट एन्ड फाइनल कल मनी होइन एउटा मिस्टर राम भन्ने सेयर होल्डरले चाहिँ के गर्यो हजारवटा सेयरको पैसा चाहिँ के गर्यो तिर्न बिर्सियो फर्स्ट एन्ड फाइनल कल मनी कम्पनी फर्फिटेड हिज सेयर्स भनेको कम्पनीले चाहिँ के गर्यो त उसको सेयरलाई चाहिँ फरफिट गर्यो अब हामीले यसको जर्नल कसरी बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ है त ल अब जर्नल इन्ट्रिजमा जाउँ जर्नल इन्ट्रिज सुरुमा के हुन्छ डेट होइन अब यो फर्मेटको कुराहरू त हामीसँग छँदै नै छ डेबिट अमाउन्ट भयो त्यसै गरी के भयो त क्रेडिट अमाउन्ट भयो है अब के हुन्छ त यहाँ सेयर क्यापिटल अकाउन्ट भनेर हामीले डाइरेक्ट गर्छौँ किनभने अब हामीले एप्लिकेसनको जर्नल अलोटमेन्टको जर्नल चाहिँ यसमा गरिराख्नु पर्दैन हामीलाई क्वेसनले के भन्छ त प्रिपेयर अ जर्नल इन्ट्रिज फर फर्फिचर अफ सेयर भन्छ फर्फिचर अफ सियर मात्रै भन्यो भने हामीले के गर्ने त डाइरेक्ट हामीले फर्फिचरको अकाउन्टको चाहिँ बनाउने जर्नल है ल अब फर्फिचर अकाउन्टको जर्नल बनाउनुको लागि हामीलाई के चाहियो त यहाँ अब एउटा सेयर होल्डर राम भन्ने सेयर होल्डरले हजारवटा सेयरको पैसा तिरेको छैन भनेपछि हामीले के गर्ने त सेयर क्यापिटल अकाउन्ट डेबिट गर्ने अकाउन्ट डेबिट वान थाउजन्ड इन्टु रुपिस ट्वेन्टी ट्वेन्टी किन गरियो त अब उसले बिस रुपियाँको दरले नतिरेको होइन जस्तै वान थाउजन्ड सेयरको चाहिँ बिस रुपियाँको दरले के भएको छ एलोटमेन्ट भयो अथवा इस्यु भएको छ भनेर भनियो होइन त्यसै गरी अब ट्वेन्टी थाउजन्ड चाहिँ सियर क्यापिटलमा हुन्छ त्यसै गरी अब कल्सिन एरियर भनेको के हो त कल्सिन एरियरलाई हामीले क्रेडिटमा राख्छौँ र रा कल्सिन एरियर भनेको नतिरिएको पैसा भनेर बुझ्नु पऱ्यो है न रिसिभ नभएको पैसा वान थाउजन्ड सियरको कति रुपियाँको दरले फर्स्ट एन्ड फाइनल कल भनेको छ फर्स्ट एन्ड फाइनल कलमा कति रुपियाँको दरले छ नौ रुपियाँको दरले छ भनेपछि हजार इन्टु नौ गरेर नाइन थाउजन्ड चाहिँ हामीले क्रेडिटमा राख्नु पऱ्यो त्यसै गरी टु के हुन्छ त अब यहाँ सियर फर फिचर एकाउन्ट वान थाउजन्ड इन्टु कति हुन्छ त अब बाँकी कति रह्यो हाम्रो बिस रुपियाँमा नौ रुपियाँ त अब कल्सिन एरियर भयो तिरेको छैन भन्यो बाँकी रहने भनेको इलेभेन हो वान थाउजन्ड इन्टु इलेभेन भनेको कति भयो इलेभेन थाउजन्ड भयो है अब यहाँ प्रिमियमको कुराहरू पनि छ चा। प्रिमियम चाहिँ सरले किन लेखेन भन्ने कुराहरू पनि आउनसक्छ है अब हामीलाई त कोइसनमा के भनेको छ त राम भन्ने व्यक्तिले फर्स्ट एन्ड फाइनल कलको मात्रै पैसा तिरेको छैन भनेको छ यदि हामीलाई अलोटमेन्टको पैसा पनि तिरेको छैन भनेर भनेको भए हामीले प्रिमियम अकाउन्टलाई पनि फर फिचर अकाउन्टमा यहाँ मेन्सन गर्नु पर्थ्यो अब हाम्रो यहाँ फर्स्ट एन्ड फाइनल कलको मात्रै कुरा छ होइन फर्स्ट एन्ड फाइनल कलको मात्रै पैसा नतिरेको हो नि त त्यही भएर हामीले अलोटमेन्टतिर जाँदैनौँ हामी हामीले डाइरेक्ट के गर्छौँ त फर्स्ट एन्ड फाइनल कलको अकाउन्टलाई चाहिँ फर्फिट गर्छौँ है फर्स्ट एन्ड फाइनल कल अब कल्स इन एरियर भनेको यहाँ के आयो त कल्स कल्सिन एरियरलाई हामीले के पनि लेख्न सक्छौँ त फर्स्ट एन्ड फाइनल कल भनेर पनि लेख्न सक्छौँ है यो चाहिँ अल्टरनेटिभ वे भनेर भनिन्छ फर्स्ट एन्ड फाइनल कल भनेर कल्स कल्सिन एरियाको ठाउँमा लेख्न सक्छौँ ल यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो है त अब यो भयो जर्नल इन्ट्रिज फर फर फ्युचर अकाउन्ट यो त एउटा क्वेसन भयो होइन अब अर्को क्वेसनमा के भन्न सक्छ जस्तै अब यही क्वेसनलाई हामीले मोडिफाई गरेर हेर्दाखेरि जस्तै मिस्टर राम अ होल्डर अफ वान थाउजन्ड सेयर फेल टु पे अलोटमेन्ट मनी पनि भनिदिउँ ल यहाँ क्वेसन हामीले एड गरिदिउँ अलोटमेन्ट मनी भन्यो है अलोटमेन्ट मनी र अब फर्स्ट एन्ड फाइनल कल मनी चाहिँ उसले तिर्न बिर्सियो भनेर भन्यो भने अब सेयर फर फ्युचर अकाउन्ट कस्तो हुन्छ त यसको त्यो कुराहरू पनि हुनसक्छ होइन ल अब अलोटमेन्ट मनीको जर्नल बनाउँदाखेरि चाहिँ के हुन्छ त फर्स्टमा त हामीले जर्नल बनाउँदाखेरि सेयर क्यापिटल अकाउन्टलाई डेबिटमा राख्नु पऱ्यो होइन सेयर क्यापिटल अकाउन्ट डेबिट कति छ त वान थाउजन्ड इन्टु ट्वेन्टी भनेको कति भयो ट्वेन्टी थाउजन्ड भयो यो डेबिटमा है त्यसै गरी सेयर प्रिमियम छ अब प्रिमियम अकाउन्टलाई हामीले के गर्नु पऱ्यो डेबिटमा राख्नु पऱ्यो प्रिमियम अकाउन्ट डेबिट यो चाहिँ एलोटमेन्टको कुरा है फर एलोटमेन्ट भनेर भनौँ यहाँ अब एलोटमेन्टको पनि पैसा तिरेको छैन भन्यो भने के गर्ने त सेयर क्यापिटल अकाउन्ट डेबिट गरेर वान थाउजन्ड इन्टु ट्वेन्टी ट्वेन्टी थाउजन्ड भइहाल्यो अब प्रिमियममा कति हुन्छ त वान थाउजन्ड इन्टु टू किनभने बाइस रुपियाँमा अब बिस रुपियाँ चाहिँ हाम्रो एप्लिकेसन एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलमा गयो बाँकी दुई रुपियाँ चाहिँ के भयो त एलोटमेन्टमा प्रिमियम अकाउन्टमा बस्यो भनेपछि वान थाउजन्ड इन्टु टू भनेको के हुन्छ त डेबिट साइडमा टु थाउजन्ड हुन्छ है अब क्रेडिटमा के गर्ने त टु कल्स इन एरियर कल्स इन एरियर भनेको नतिरेको पैसा होइन वान थाउजन्ड इन्टु कति हुन्छ त यहाँ सेभेन्टिन है त्यसै गरी टु सियर फर फ्युचर एकाउन्ट सेयर फर्फिचर एकाउन्टमा कति हुन्छ वान थाउजन्ड इन्टु फाइभ है ल यसरी चाहिँ हामीले सेयर फरफिचर एकाउन्ट बनाउँछौँ अब कु टु कल्स इन एरियामा हाम्रो यहाँ सेभेन्टिन थाउजन्ड भयो क्रेडिटमा त्यसै गरी सेयर फरफिचरमा कति भयो फाइभ थाउजन्ड भयो है यसरी चाहिँ हामीले के गर्छौँ त फरफिचर अकाउन्ट चाहिँ मेन्टेसन गर्छौँ अब यही क्वेसनलाई हामीले मोडिफाई गरेको हो अलोटमेन्ट मनीमा पनि उसले तिरेको छैन भनेपछि हामीले के गर्यौँ त यसलाई पनि हामीले इन्क्लुड गऱ्यौँ है वान थाउजन्ड सेयर चाहिँ इन्क्लुड गऱ्यौँ ल यसरी चाहिँ बुझ्नु पऱ्यो अब यसरी नै हो हामीले अरू अरू क्वेसन्सहरू पनि प्र्याक्टिस गर्दै जाने यो चाहिँ हाम्रो अब जर्नल इन्ट्रिज फर फर फिचर अफ सियरको कुराहरू भयो इक्जाममा हामीलाई यसरी नै यो क्वेसनहरू सोधिरहेको हुन्छ है यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो अब यहाँ सेभेन्टिन किन लेखियो भन्ने कुराहरू पनि आउनसक्छ है जस्तै बिस रुपियाँमा अब अलोटमेन्ट मनी कति छ त अलोटमेन्ट मनीमा प्रिमियम भनेको दुई रुपियाँ छ है अब अर्को के छ त फर्स्ट एन्ड फाइनल कलमा पनि तिरेको छैन भनेको छ होइन त्यही भएर हामीले यहाँ सेभेन्टिन लेखेको हो अब त्यसै गरी सेयर फर्फिचरमा चाहिँ पाँच रुपियाँ आयो है यसरी चाहिँ हामीले गर्न सक्छौँ ल